हेलो साथीहरु, म चाहिँ आज फेरि तेस्रो पटक एपिडेमियोलोजीको तेस्रो पाठ लिएर उपस्थित भएको छु। यो एपिडेमियोलोजीमा तेस्रो पाठमा आज पुरै समेटी म एमसीक्यू तयार पारेको छु। यो एमसीक्यू सुदूर पश्चिमाञ्चल प्रदेशमा आधारित यो तयार पारिएको छ। विशेष गरी अहेब अनामीको लागि यो एमसीक्यू उपयुक्त हुनेछ। सो यो भिडियोलाई लाइक गरिदिनु होला अनि यो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्दै अल नोटिफिकेसन अन गर्नु होला। ल साथीहरु, आजको भिडियो स्टार्ट गरौँ। हन्ड्रेड वन नम्बरमा के छ? Most common nosocomial infection is nosocomial infection भनेको के हो? यो केबाट सर्दछ? सबभन्दा पहिला बुझ्नुपर्छ नोसोकोमियल इन्फेक्सन भनेको यो हस्पिटल एक्वायर्ड इन्फेक्सन हो। बुझ्नुभयो? यो हस्पिटल एक्वायर्ड इन्फेक्सन हो अनि यो सर्जिकल वुन्डले गर्दा सर्दछ। मोस्ट कमन मोड अफ ट्रान्समिसन भनेको एयरबोर्न हो है। यसको एन्सर के हुन्छ? यसमा ए मा छ हेपेटाइटिस बी, बी मा छ टीबी अनि सी मा छ यूटीआई अनि डी मा छ एमओबिआइसिस। भने यसको राइट एन्सर हुन्छ यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर हुन्छ यूटीआई है। यो यूटीआई हुन्छ है। यस्तै गरी अर्को प्रश्न हेरौँ। अर्को नम्बर के छ? कमनेस्ट रुट अफ नोसोकोमियल इन्फेक्सन इज। यो जब नोसोकोमियल इन्फेक्सन कुन रुटबाट सर्दछ? भर्खरमा तपाईहरुले भने यो चाहिँ एयरबोर्न हुन्छ है। यो एयरबोर्न ट्रान्समिसन हो है। यो एयरबोर्न ट्रान्समिसन हुन्छ। यसको आन्सर हुन्छ बी। यस्तै गरी अर्को प्रश्न हेरौँ। अर्को नम्बरमा के छ? बेस्ट प्रिभेन्सन अफ नोसोकोमियल इन्फेक्सन इज। यो कुन चाहिँ सबभन्दा राम्रो तरिकाले प्रिभेन्सन गर्न सकिन्छ नोसोकोमियल इन्फेक्सनलाई? ए मा छ युज अफ मास्क, बी मा छ ह्यान्ड वाशिङ, सी मा छ केमोप्रोफाइलेक्सिस, डी मा छ युज अफ एप्रोन। भने यसको राइट एन्सर के हुन्छ? यसको आन्सर के हुन्छ? यसको आन्सर हुन्छ बी है, ह्यान्ड वाशिङले गर्दा। यसै गरी अर्को प्रश्नमा जाउँ। अर्को नम्बरमा के छ? एनाफिलाक्सिस आफ्टर ब्लड ट्रान्सफ्युजन इज अन एक्जाम्पल अफ। कुनै पेशेन्टले ब्लड ट्रान्सफ्युजन गरिसकेपछि एनाफिलाक्सिस सकमा जान्छ भने त्यसलाई के भन्न सकिन्छ? ए मा छ आइट्रोजेनिक डिजिज, बी मा छ नोसोकोमियल इन्फेक्सन, सी मा छ अपर्चुनिटी डिजिज, डी मा छ अटो इम्युन डिजिज। भने यसको आन्सर के हुन्छ? यो हुन्छ आइट्रोजेनिक डिजिज है। यो फिजिशियन रिक्वायर्ड इन्फेक्सन हो है। यस्तै अर्को प्रश्न हेरौँ। अर्कोमा के छ? क्वारेन्टाइन केमा पर्दछ? ए मा छ प्राइमोडियल प्रिभेन्सन, बी मा छ प्राइमरी प्रिभेन्सन, सी मा छ सेकेन्डरी प्रिभेन्सन, डी मा छ टर्सरी प्रिभेन्सन। भने यसको आन्सर के हुन्छ? यसको आन्सर हुन्छ यो प्राइमरी प्रिभेन्सनमा पर्दछ। जब क्वारेन्टाइन प्राइमरी प्रिभेन्सनमा पर्छ भने
आइसोलेसन केमा पर्दछ? आइसोलेसन चाहिँ सेकेन्डरी प्रिभेन्सन हो है। आइसोलेसन सेकेन्डरी प्रिभेन्सन हो। सो यसको राइट आन्सर के हुन्छ? बी। यस्तै अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ? द लिमिटेसन अफ फ्रीडम अफ मुभमेन्ट of such well persons domestic animals exposed to communicable disease for the period of longest incubation period of the disease। कुनै चाहिँ व्यक्ति छ, त्यो व्यक्तिले डोमेस्टिक एनिमलबाट एक्सपोज भइसकेको छ कुनै कम्युनिकेबल डिजिज, त्यो लङ इन्क्युबेसन पिरियडलाई के भन्न सकिन्छ भने यसको आन्सर के हुन्छ? यसको आन्सर हुन्छ क्वारेन्टाइन है। यसको आन्सर हुन्छ क्वारेन्टाइन। यस्तै गरी अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ? सेपरेसन अफ केस फ्रम अदर फर द पिरियड अफ कम्युनिकेबिलिटी अफ द सर्च डिजिज इज कल्ड। कुनै सिक पर्सन छ भने त्यो कम्युनिकेबिलिटी ड्युरेसनसम्म सर्नलाई के भन्न सकिन्छ? एमा छ आइसोलेसन, बीमा छ क्वारेन्टाइन, सीमा छ सर्भिलेन्स, डीमा छ मोनिटरिङ। भने यसको आन्सर के हुन्छ? यसको आन्सर हुन्छ आइसोलेसन है। यस्तै गरी अर्को प्रश्न हेरौँ। अर्कोमा के छ? प्रिभेन्सन अफ डिजिज बाई युजिङ ड्रग इज कल्ड। कुनै चाहिँ डिजिजलाई प्रिभेन्सन गर्नु छ भने, त्यो ड्रग युज गरी प्रिभेन्सन गर्नु छ भने त्यसलाई कुनमा राख्न सकिन्छ? एमा छ केमोथेरापी, बीमा छ ट्रिटमेन्ट, सीमा छ केमोप्रोफाइलेसिस अनि डीमा छ अल अफ एभव। अनि यसको आन्सर के हुन्छ? यसको आन्सर चाहिँ केमोप्रोफाइलेसिस हुन्छ है। यसको आन्सर केमोप्रोफाइलेसिस हुन्छ। यस्तै गरी अर्को प्रश्न हेरौँ। अर्कोमा के छ? द प्रोसेस अफ किलिङ माइक्रो अर्गानिजम इन नन लिभिङ अब्जेक्ट बाई डाइरेक्ट युज अफ केमिकल और फिजिकल एजेन्ट। कुनै माइक्रो अर्गानिजमलाई किलिङ गर्नको लागि त्यो नन लिभिङ अब्जेक्टबाट त्यो केमिकल अनि फिजिकल एजेन्ट प्रयोग गरी के मा पर्दछ? एमा छ स्टेरिलाइजेसन, बीमा छ डिसइन्फेक्सन, सीमा छ प्युरिफिकेसन अनि डीमा छ डिकन्टामिनेसन। भने यसको आन्सर के हुन्छ? यो नन लिभिङ अब्जेक्टमा भनिरहेछ भने यो डिसइन्फेक्सन हुन्छ है। यस्तै गरी अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ? अ सब्स्टान्स विच डिस्ट्रोय और इनहिबिट ग्रोथ अफ लिभिङ अर्गानिजम इन लिभ टिस्यु इज कल्ड। यसको आन्सर के हुन्छ? त्यो नन लिभिङ अब्जेक्टमा थियो भने यो लिभिङमा भनिरहेछ भने यसको आन्सर के हुन्छ? यसको आन्सर हुन्छ एन्टिसेप्टिक है। एन्टिसेप्टिक हुन्छ। यस्तै गरी अर्को प्रश्न हेरौँ। अर्कोमा के छ? अ सब्स्टान्स विच रिमुभ बेड ओडेन्ट्स। कुनै चाहिँ गन्ध आइरहेछ भने त्यो गन्ध रिमुभ गर्नको लागि कुनै ओडेन्ट प्रयोग गर्न सकिन्छ भने त्यसलाई के भनिन्छ? एमा छ डिसइन्फेक्टेन्ट, बीमा छ एन्टिसेप्टिक, सीमा छ डेओड्रेन्ट अनि डीमा छ डिटर्जेन्ट। भने यसको आन्सर के हुन्छ? यसको आन्सर हुन्छ सी। यो कुनै डिटर्जेन्ट युज गरी त्यो त्यहाँबाट गन्ध हटाउन सकिन्छ। यो डिटर्जेन्ट के हो? सेन्ट हो, पर्फ्युम हो है। यस्तै गरी अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ? अ सब्स्टान्स दैट रिमुभ ड्राइड एज वेल एज माइक्रो अर्गानिजम इज कल्ड। त्यो ड्राइड माइक्रो अर्गानिजमलाई रिमुभ गर्नु छ भने त्यसलाई के भनिन्छ? एमा छ डिसइन्फेक्टेन्ट, बीमा छ एन्टिसेप्टिक, सीमा छ डिटर्जेन्ट, डीमा छ सीमा छ डेओड्रेन्ट अनि डीमा छ डिटर्जेन्ट। भने यसको आन्सर के हुन्छ? यसको आन्सर हुन्छ डिटर्जेन्ट है।
यस्तै अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ, अ सब्स्टान्स स्टार्ट अफ अ पर्सन हु फिल नट बिङ वेल इज टर्म्स एज। कुनै व्यक्ति फिलिङ गरिरहेको छैन भने, नट बिङ वेल ठिक छैन भने त्यसलाई के भनिन्छ? एमा छ इलनेस, सीमा छ बीमा छ सिकनेस, सीमा छ डिजिज, डीमा छ नन अफ देयर्स। माने हुन्छ के हुन्छ? यो नट बिङ वेल भनिरहेछ भने यसको आन्सर हुन्छ इलनेस है। यसको आन्सर हुन्छ इलनेस। अनि सिकनेस को आन्सर के हुन्छ? सिकनेस भनेको भए सोसियली डाइफङ्सन हुन्थ्यो है। यस्तै गरी अर्को प्रश्न हेरौँ। अर्कोमा के छ, द मिनिङ अफ डेमोज इज इन इपिडेमोलोजी इज। इपिडेमोलोजी को 3 वटा शब्दले बनेको छ, जुन चाहिँ इपी, डेमो अनि डेमोस अनि लोगस हुन्छ। भने डेमो को अर्थ के हो? एमा छ एमङ, बीमा छ पिपुल, सीमा छ स्टडी, डीमा छ इपिडेमिक। भने यी 3 शब्दको अर्थ भनेको इपी मिस एमङ, डेमो मिस पिपुल अनि लोगस मिस स्टडी हुन्छ। भने यसको आन्सर के हुन्छ? यसको आन्सर हुन्छ बी, डेमो मिस पिपुल हुन्छ है। यस्तै गरी अर्को प्रश्न हेरौँ। अर्कोमा के छ? अर्कोमा मोर्बिडिटी रिफर्स टु। मोर्बिडिटी के हो? केले मेजरमेन्ट गर्न सकिन्छ? मोर्बिडिटी केले मापन गर्न सकिन्छ? यो रोग लाग्ने दर केले मापन गर्न सकिन्छ? यसको आन्सर के हुन्छ? मोर्बिडिटी भनेको छ भने यो मेजरमेन्ट अफ डिजिज हुन्छ, अनि मोर्टालिटी भनेको भए मेजरमेन्ट अफ डेथ हुन्थ्यो है। यस्तै गरी अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ, व्हिच अफ द फलोइङ इज एम अफ इपिडेमोलोजी। इपिडेमोलोजी को एम मा के पर्दछ? एमा छ टु डिस्क्राइब द फ्रिक्वेन्सी एन्ड म्याग्निट्युड of health and disease, B मा छ to identify risk factor, अनि C मा छ to provide data for planning, monitoring and implementation, अनि D मा छ all of above। भने यसको आन्सर के हुन्छ? यसको आन्सर चाहिँ all of above हुन्छ है। माथि दिएको सबै पर्दछ। यस्तै गरी अर्को नम्बर हेरौँ। अर्कोमा के छ, टुल्स अफ इपिडेमोलोजी इन विच नम्बरेटर इज द पार्ट अफ न्युमरेटर एन्ड मल्टिप्लाई इज अलवेज 100 इज कल्ड। यो तल दिएकोमा यो इपिडेमोलोजी को टुल्समा पर्दछ भने न्युमरेटर बाई न्युमरेटर इन्टु मल्टिप्लाई गर्दाखेरि 100 ले मल्टिप्लाई गर्छ भने त्यो कुन टुल्समा पर्दछ? न्युमरेटर इज अ पार्ट अफ न्युमरेटर एन्ड मल्टिप्लाई इज अलवेज 100। यो कुन टुल्समा पर्दछ भने यसको आन्सर के हुन्छ? प्रोपोर्सन है। अनि रेटको आन्सर के हुन्छ? रेटले के भन्छ? न्युमरेटर इज अ पार्ट अफ डिनोमिनेटर एन्ड मल्टिप्लाई बाई 1000 ले मल्टिप्लाई गर्ने। अनि रेशियो के भन्छ? न्युमरेटर इज नट पार्ट अफ डिनोमिनेटर एन्ड मल्टिप्लाई बाई 1000। यो न्युमरेटर चाहिँ डिनोमिनेटर को पार्ट होइन,
अनि एले के भनिरहेछ, रेसियोले के, रेटले के भनिरहेछ, न्युमरेटर डिनोमिनेटरको पार्ट हो। अनि सीले के भनिरहेछ, प्रोपोर्सनले न्युमरेटर डिनोमिनेटरको पार्ट हो, तर यो 100 ले मल्टिप्लाई गर्ने है। यस्तै अर्को प्रश्न हेरौँ। अर्कोमा के छ, all of the following are mortality indicators except, तल दिएको सबै मोर्टालिटी को इन्डिकेटर हो, कुन चाहिँ एउटा होइन भने एमएमआर, एउटा एमा दिएको छ एमएमआर, बी मा छ आईएमआर, सी मा छ लाइफ एक्सपेक्टेन्सी, डी मा छ इन्सिडेन्स। भने यसको एन्सर के हुन्छ? यसको एन्सर हुन्छ इन्सिडेन्स। इन्सिडेन्स, प्रिभाइलेन्स यो चाहिँ मोर्बिडिटी को इन्डिकेटरमा पर्दछ है। यस्तै गरी अर्को प्रश्न हेरौँ। अर्कोमा के छ, नेचुरल हिस्ट्री अफ डिजिज इज बेस्ट स्टडी बाई। नेचुरल डिजिज चाहिँ स्टडी गर्न सकिन्छ भने त्यो कुनमा पर्दछ? एमा छ कोहरेन्ट स्टडी, बी मा छ केस कन्ट्रोल स्टडी, सी मा छ क्रस सेक्सनल स्टडी, डी मा छ इकोलोजिकल स्टडी। भने यसको आन्सर के हुन्छ? नेचुरल स्टडी चाहिँ कोहरेन्ट स्टडीबाट गर्न सकिन्छ है। यो कोहरेन्ट स्टडीको अन्तर्गतमा पर्दछ। यस्तै गरेर अर्को प्रश्न हेरौँ। अर्कोमा के छ, पेशेन्ट इज द युनिट अफ स्टडी इन। पेशेन्ट चाहिँ कुन युनिट अफ स्टडीमा पर्दछ? ए मा छ कम्युनिटी ट्रायल, बी मा छ फिल्ड ट्रायल, सी मा छ रेन्डमाइज्ड कन्ट्रोल ट्रायल, अनि डी मा छ अल अफ एबभ। भने यसको आन्सर के हुन्छ? यसको आन्सर चाहिँ रेन्डमाइज कन्ट्रोल ट्रायल हुन्छ है। यसको आन्सर रेन्डमाइज कन्ट्रोल ट्रायल हुन्छ। यस्तै गरी अर्को प्रश्न हेरौँ। अर्कोमा के दिएको छ, विच अफ द फलोइङ इज नट ट्रू अबाउट कोहरेन्ट स्टडी। तल दिएको कुन चाहिँ तथ्य सब कोहरेन्ट स्टडीमा पर्दैन? एमा छ प्रोस्पेक्टिभ स्टडी, बी मा छ फरवर्ड लुकिङ, सी मा छ इफेक्ट टु कज, अनि डी मा छ इन्सिडेन्स इज मेजर्ड फ्रम कोहरेन्ट स्टडी। भने यसको आन्सर के हुन्छ? यसमा कज टु इफेक्ट हुन्छ। इफेक्ट टु कज चाहिँ केस कन्ट्रोल स्टडीमा पर्दछ। यसमा कोहरेन्ट स्टडीमा कज टु इफेक्ट हुन्छ है। डिजिज लागेपछि त्यसको इफेक्ट देखा पर्दछ है। यसको एन्सर सी हुन्छ। यस्तै गरेर अर्को प्रश्न हेरौँ। अर्कोमा छ, विच अफ द फलोइङ इज नट द डाइरेक्ट ट्रान्समिसन अफ डिजिज। तल दिएको मध्ये कुन चाहिँ डाइरेक्ट ट्रान्समिसनमा पर्दैन? एमा छ भर्टिकल ट्रान्समिसन, बी मा छ ड्रपलेट इन्फेक्सन, सी मा छ ड्रपलेट न्युक्लियाई, अनि डी मा छ कन्ट्याक्ट विथ सोइल। भने कुन चाहिँ डाइरेक्टमा पर्दैन? यो ड्रपलेट न्युक्लियाई चाहिँ डाइरेक्टमा पर्दैन, यो इनडाइरेक्टमा पर्छ। यो इनडाइरेक्ट ट्रान्समिसन हो है। यस्तै अर्को प्रश्न हेरौँ। अर्कोमा के छ, फर्मिड बर्न डिजिज आर दोज विच ट्रान्समिसन बाई। फर्मिड चाहिँ केबाट ट्रान्समिसन हुन्छ? ए मा छ इटिङ कन्ट्याक्ट फुड, बी मा छ टचिङ आर्टिकल, अनि सी मा छ बाई कफिङ स्निजिङ, अनि डी मा त छुटिसकेको छ। डी मा के हुन्छ म भनिदिइरहेको छु, सेयरिङ कमन रुम। यो डिजिज चाहिँ यो लत्ता कपडाबाट सर्ने डिजिज हो, लत्ता कपडाबाट सर्दछ है। यसको आन्सर के हुन्छ? बी टचिङ
आर्टिकल है। त्यसपछि अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ 5 of इनडाइरेक्ट ट्रान्समिसन इन्क्लुड। इनडाइरेक्ट ट्रान्समिसनमा यो 5 को अर्थ के हो? एमा छ फ्लाई, फिंगर, फूड, फ्लूड एन्ड फमिट। बी मा छ फ्लाई, फिंगर, फमिट, फ्लूड एन्ड फेसेस। अनि सी मा छ फ्लाई, फिंगर, फूड, फमिट एन्ड फेसेस। डी मा छ फ्लाई, फिंगर, फ्लूड, फेसेस एन्ड फमिट। भने यसको आन्सर के हुन्छ? यसको आन्सर चाहिँ यसको आन्सर ए हुन्छ है। फ्लाई, फिंगर, फूड, फमिट, फ्लूड, फमिट है। यसको आन्सर ए हुन्छ। यस्तै गरी अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ all of the following are vertically transmission infection except। तल दिएको मध्ये सबै भर्टिकल ट्रान्समिसन हुन्छ, कुन चाहिँ एउटा हुँदैन? एमा छ रुबेला, बी मा छ सिफिलिस, सी मा छ हेपाटाइटिस ए अनि डी मा छ एचआईभी। अनि यसको आन्सर के हुन्छ? यसको आन्सर हुन्छ हेपाटाइटिस सी। यो चाहिँ फेको ओरो रुटबाट सर्दछ है। यो भर्टिकल ट्रान्समिसन होइन। यस्तै गरी अर्को प्रश्नमा हेरौँ। अर्को केमा छ चेन अफ डिजिज ट्रान्समिसन इन्क्लुड्स अल अफ द फलोइङ एक्सेप्ट। चेन अफ डिजिज ट्रान्समिसनमा तल दिएको मध्ये कुन चाहिँ एउटा पर्दैन? भने यसको आन्सर के हुन्छ? यो इन्भाइरोमेन्ट है। यसको आन्सर बी हुन्छ है। यस्तै गरी अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ all of the following are modifiable risk factor except। तल दिएको हो सबै मोडिफेबल रिस्क फैक्टरमा पर्दछ, कुन चाहिँ एउटा पर्दैन? भने ओबेसिटी, अल्कोहल अनि एज, फिजिकल एक्टिभिटी। यो तल दिएको मध्ये सबै मोडिफेबल रिस्क फैक्टरमा पर्दछ, कुन चाहिँ एउटा पर्दैन? यसको आन्सर के हुन्छ? एज है। यसको आन्सर सी हुन्छ। यस्तै गरी अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ होस्ट फैक्टर स्ट्रङली रिलेटेड टु डिजिज इज। ए मा छ एज, बी मा छ म्यारिड स्टेटस, सी मा छ सेक्स, डी मा छ अकुपेसन। भने यसको आन्सर के हुन्छ? यसको आन्सर चाहिँ एज हुन्छ है। यस्तै अर्को प्रश्न हेरौँ। अर्कोमा के छ द कमनेस्ट रिस्क फैक्टर फर सिरोसिस अफ लिभर। तल दिएको मध्ये कुन चाहिँ कमनेस्ट रिस्क फैक्टरमा पर्दछ? सिरोसिस अफ लिभर को रिस्क फैक्टरमा पर्दछ। ए मा स्मोकिङ, बी मा अल्कोहल अनि सी मा ओबेसिटी, डी मा ल्याक अफ फिजिकल एक्टिभिटी। भने सिरोसिस अफ लिभरमा कुन पर्दछ? यसको आन्सर के हुन्छ? अल्कोहल है। यसको आन्सर अल्कोहल हुन्छ। यस्तै गरी अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ स्क्यानिङ इज डन इन। स्क्यानिङ के हो? ए मा छ टिप अफ आइसबर्ग, बी मा छ हिडन पार्ट अफ आइसबर्ग
अनि बी मा छ, सी मा छ बोथ एन्ड ए एन्ड बी अनि डी मा छ नन अफ एभव। भने यसको आन्सर के हुन्छ? स्क्यानिङ चाहिँ हिडन पार्ट अफ आइसबर्ग हो है। यो लुकेर रहेको रोगलाई स्क्यानिङ गरिन्छ, त्यसलाई स्क्यानिङ भन्ने। यसै अर्को प्रश्न हेरौँ। अर्कोमा के छ? एबिलिटी अफ अ स्क्यानिङ टु फाइन्ड रुल ट्रु पोजिटिभ केस इज कल्ड। यो के हो भने एमा छ सेन्सिटिभिटी, बीमा स्पेसिफिसिटी अनि सीमा छ भ्यालिडिटी, डीमा छ रिएबिलिटी। भने यसको आन्सर के हुन्छ? यसको आन्सर हुन्छ सेन्सिटिभिटी है। यस्तै गरी अर्को प्रश्न हेरौँ। अर्कोमा के छ? द एबिलिटी अफ अन अर्गानिजम टु कजेस डिजिज इज कल्ड। यो डिजिज गराउने कारण कुनमा पर्दछ? एमा छ भाइरुलेन्स, बीमा छ इन्फेक्टिभिटी, सीमा छ प्याथोजेनिसिटी अनि डीमा छ केस फ्याटिलिटी। भने यसको आन्सर के हुन्छ? यो प्याथोजेनिसिटी हो है। यस्तै गरी अर्को प्रश्न हेरौँ। अर्कोमा के छ? इन्डेमिक अर्कोमा के छ? इन्डेमिक डिजिज अकरिङ इन एनिमल इज। इन्डेमिक चाहिँ एनिमलमा हुन्छ भने त्यसलाई कुन शब्दले उच्चारण गरिन्छ? एमा छ इपिजोटिक डिजिज, बीमा छ इपिनोर्थिक अनि सीमा छ इन्जोटिक अनि डीमा छ इन्जोनिक्सिस। भने यसको आन्सर के हुन्छ? यसको आन्सर के हुन्छ? यो इन्डेमिक चाहिँ भनिरहेछ भने इन्जोटिक डिजिज हो है। इपिडेमिक भनेको भए इपिजोटिक हुन्थ्यो। यसै अर्को प्रश्न हेरौँ। अर्कोमा के छ? नम्बर अफ एक्सपोज पर्सन डेभलपिङ द डिजिज विथिन रेन्ज अफ इन्क्युबेसन पिरियड फलोइङ द एक्सपोजर टु प्राइमरी केस इज कल्ड। कुनै चाहिँ पर्सन छ त्यो चाहिँ इन्क्युबेसन पिरियडमा डेभलप भइरहेछ भने त्यसलाई त्यो एक्सपोजरलाई कुन प्राइम केस भनिन्छ? एमा छ एट्याक रेट, बीमा छ केस फ्याटिलिटी रेट, सीमा छ सेकेन्डरी एट्याक रेट, डीमा छ इन्सिडेन्स। भने यसको आन्सर के हुन्छ? यसको आन्सर हुन्छ सेकेन्डरी एट्याक रेट है। यस्तै अर्को प्रश्न हेरौँ। द टर्म एसेप्सिस मिन्स। यसको आन्सर चाहिँ राइट आन्सर चाहिँ सी हुन्छ है। प्रेजेन्स अफ फिभर हुन्छ। यस्तै अर्को प्रश्न हेरौँ। अर्कोमा के छ? अर्कोमा व्हिच अफ द फलोइङ इज नट एन एनालाइटिकल डिजिज। तल दिएको मध्ये कुन चाहिँ एनालाइटिकल डिजिजमा पर्दैन, एनालाइटिकल स्टडीमा पर्दैन? एमा छ डिस्क्रिप्टिभ स्टडी, बीमा छ इकोलोजिकल स्टडी, सीमा छ केस कन्ट्रोल स्टडी अनि डीमा छ क्रस सेक्सनल स्टडी। भने यसको आन्सर के हुन्छ? यसको आन्सर चाहिँ ए हुन्छ। डिस्क्रिप्टिभ स्टडी चाहिँ होइन है, बरु कि डिस्क्रिप्टिभ स्टडीको भित्र एनालाइटिकल स्टडी पर्दछ। यस्तै गरी अर्को प्रश्न हेरौँ। अर्को के हो? ब्लिचिङ पाउडर एक्ट एज। ब्लिचिङ पाउडर के हो? एमा छ डिटर्जेन्ट, बीमा छ डिसइन्फेक्टेन्ट अनि सीमा छ डेडोरेन्ट अनि डीमा छ बोथ बी एन्ड सी। भने यसको आन्सर के हुन्छ?
यसको आन्सर चाहिँ बोथ डी बी एन्ड सी हुन्छ है। यसको आन्सर बोथ बी एन्ड सी हुन्छ। यस्तै गरी अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ, द भ्यालु अफ ह्युमन डेभलपमेन्ट इन्डेक्स एसडिआई रेन्ज फ्रम, तल दिएकोमा चाहिँ कुन चाहिँ रेन्जमा ह्युमन डेभलपमेन्ट इन्डेक्स पर्दछ? कुन रेन्जमा पर्दछ? यो 0 to 1 मा है। यसै अर्को प्रश्न हेरौँ। अर्कोमा के छ, पिक्युएलआई स्ट्यान्ड्स फर्म, पिक्युएलआई को मतलब के हुन्छ? एमा छ फिजिकल क्वालिटी अफ लाइफ इन्डेक्स, बीमा छ फिजिकल क्वालिटी अफ लाइफ इन्डेक्स, अनि सीमा छ फिजियोलोजिकल क्वालिटी अफ लाइफ इन्डेक्स, अनि डीमा छ फिजियोलोजिकल क्वालिटी अफ लाइफ इन्डेक्स। भने सुन्छ के हुन्छ? यसको आन्सर चाहिँ फिजिकल क्वालिटी अफ लाइफ इन्डेक्स हुन्छ है। यसको आन्सर चाहिँ बी हुन्छ। यस्तै गरी अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ, एज पर युएनडिपी रिपोर्ट 2019 एसडिआई भ्यालु अफ नेपाल, युएनडिपी को रिपोर्ट अनुसार 2019 को एसडिआई लेभल कुन लेभलमा पर्दछ? नेपाल चाहिँ कुन लेभलमा पर्दछ? नेपालको एसडिआई लेभल चाहिँ 0.62 हो है। यो नेपालको एसडिआई लेभल 0.62 हो, 0.602 हो है। यस्तै अर्को प्रश्न हेरौँ। अर्कोमा के छ, पोजिसन अफ नेपाल एज पर एसडिआई र्याङ्किङ इन 2019 इज, 2019 को तुलनामा नेपाल चाहिँ कुन पोजिसनमा रहेको छ? एमा छ 132, बीमा छ 146, अनि सीमा छ 140, अनि डीमा छ 142। यो नेपाल चाहिँ कुन र्याङ्कमा छ? अहिले एसडिआई को अनुसार नेपाल चाहिँ कुन र्याङ्कमा छ? यसको आन्सर चाहिँ 142 र्याङ्कमा नेपाल चाहिँ पर्दछ है। यस्तै गरी अर्को प्रश्न हेरौँ। अर्कोमा के छ, विच वान अफ द मोस्ट सेन्सिटिभ इन्डिकेटर टु मेजर हेल्थ सिचुएसन? एमा छ प्रिभ्यालेन्स, बीमा छ एमएमआर, अनि सीमा छ इन्सिडेन्स, डीमा छ आइएमआर। अनि यसको आन्सर के हुन्छ? यसको आन्सर हुन्छ आइएमआर, इन्फेन्ट मोर्टालिटी रेट हो है। यस्तै गरी अर्को प्रश्न हेरौँ। अर्कोमा के छ, बेस्ट indicator of best indicator of socio-economic development of a country is, यो रेफरेन्स चाहिँ विवेक जैनबाट लिएको हो। यो विवेक जैन यो इंडियन राइटर हो, इंडियन बुक हो है। बेस्ट इंडिकेटर कुन हो? सोशल इकोनोमिक डेभलपमेन्ट कंट्री को लागि माने यसको आन्सर के हुन्छ? यसको आन्सर हुन्छ अंडर 5 year मोर्टालिटी रेट हो है। यस्तै गरी अर्को प्रश्न हेरौँ। अर्कोमा के छ, एक्सेप्सन अफ लाइफ फ्री अफ डिसेबिलिटी इज कल्ड, यो केमा पर्दछ? यो चाहिँ
यो चाहिँ सुल्भेन्ट इन्डेक्समा पर्दछ है। यस्तै अर्को प्रश्न हेरौँ। अर्कोमा के छ, विच अफ द फलोइङ इज नट अ सोसियो इकोनोमिक इन्डिकेटर। तल दिएको मध्ये कुन चाहिँ सोसियो इकोनोमिक इन्डिकेटरमा पर्दैन। एमा छ लिटरेसी रेट, बीमा छ फ्यामिली साइज, सीमा छ हाउसिङ अनि डीमा छ लाइफ एक्सपेक्टेन्सी एट बर्थ। भने यसको एन्सर के हुन्छ? यसको एन्सर हुन्छ लाइफ एक्सपेक्टेन्सी एट बर्थ है। यस्तै अर्को प्रश्न हेरौँ। अर्कोमा के छ, हेल्थ इन्डिकेटर्स आर युज फर। हेल्थ इन्डिकेटर केमा युज गरिन्छ? एमा छ हेल्थ सिचुएसन अफ कम्युनिटी, बीमा छ एमा छ हेल्थ स्टेटस अफ कम्युनिटी, बीमा छ रिक्वायरमेन्ट अफ हेल्थ निड्स अनि सीमा छ एसेस रेट अफ इन्फेक्सन अनि डीमा छ टु मिट बेसिक निड। भने यसको एन्सर के हुन्छ? हेल्थ इन्डिकेटर आर युज, यो केमा युज गर्नुहुन्छ हेल्थ इन्डिकेटर? यो हेल्थ सिचुएसन हेल्थ स्टेटस अफ कम्युनिटीमा है। यस्तै अर्को प्रश्न हेरौँ। अर्कोमा के छ, कजेटिभ एजेन्ट इज प्रेजेन्ट बट देयर इज नो ट्रान्समिसन इज नोन एज। कजेटिभ एजेन्ट चाहिँ कुन चाहिँ ट्रान्समिसनमा पर्दैन? एमा छ इलिमिनेसन, बीमा छ कन्ट्रोल अनि सीमा छ इराडिकेसन, डीमा छ इन्डेमिक। भने यसको आन्सर के हुन्छ? इलिमिनेसन है। यसको आन्सर हुन्छ इलिमिनेसन। यस्तै अर्को प्रश्न हेरौँ। अल अफ द फलोइङ डिजिज आर इराडिकेबल एक्सेप्ट। तलको दिएको मध्ये सबै इराडिकेसन डिजिजमा पर्दछ, कुन चाहिँ एउटा पर्दैन? भने एमा छ ट्युबरकुलोसिस, बीमा छ ग्युनिया वर्म अनि सीमा छ पोलियोमाइलाइटिस, डीमा छ मिजल्स। भने यसको एन्सर के हुन्छ? यसको एन्सर चाहिँ ट्युबरकुलोसिस हो है। अरू सबै इराडिकेसनमा पर्दछ। यस्तै गरी अर्को प्रश्न हेरौँ। अर्कोमा के छ, डिजिज इलिमिनेसन रिफर्स टु। डिजिज चाहिँ इलिमिनेसन गरिन्छ, त्यसको अर्थ के हो? एमा छ एक्सटेन्सन अफ डिजिज एजेन्ट, बीमा छ टर्मिनेसन अफ अल डिजिज अनि सीमा छ ग्लोबल रिमुभल अफ डिजिज एजेन्ट अनि डीमा छ रिजनल रिमुभल अफ डिजिज एजेन्ट। भने यसको आन्सर के हुन्छ? यसको आन्सर हुन्छ रिजनल रिमुभल अफ डिजिज एजेन्ट है। यस्तै अर्को प्रश्नमा हेरौँ। सबभन्दा लास्टको प्रश्नमा हो। लास्टमा के छ, पिएपी स्मियर टेस्ट फर डिटेक्सन अफ कार्सिनोमा अफ सर्भिस इज विच लेभल अफ प्रिभेन्सन अफ। यो के भन्दा छ, पिएपी स्मियर चाहिँ यो सर्भिस कार्सिनोमाको एक्जामिनेसनमा पर्दछ भने यो कुन प्रिभेन्सनमा पर्छ? एमा छ प्राइमोडियल, बीमा छ प्राइमरी, सीमा छ सेकेन्डरी अनि डीमा छ टर्सरी। भने यसको आन्सर के हुन्छ? यसको आन्सर हुन्छ प्राइमरी है। ल साथीहरू, आजको चाहिँ एपिडेमियोलोजीको यो अहिलेसम्मको 150 जति क्वेसन चाहिँ सकिसक्यो। अब नेक्स्ट भिडियोमा अर्को टपिकमा लिएर उपस्थित हुनेछौँ। सो यो भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा धन्यवाद अनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला अनि लाइक गर्नुहोला अनि सब्स्क्राइब गर्न नभुल्नुहोला।
ल म बिदा लिन चाहन्छु। धन्यवाद।